सब्सक्राइब गर्नुहोस् बिपी रिड्स एन्ड टेक्निकल टिप्सलाई, साथमा रहेको घन्टीलाई पनि थिच्नुहोस्। नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ बिपी रिड्स एन्ड टेक्निकल टिप्समा। साथीहरू, आजको फोटो कस्तो एडिटिङ रहेको छ भनेर तपाईँले थम्नेलमा नै देखेर थाहा पाइसक्नु भएको छ। साथीहरू, आजको फोटो एडिटिङ हो स्याट फोटो एडिटिङ। साथीहरू, तपाईँले यो एडिटिङ सिक्नको लागि चाहिँ यस्तो प्रकारको फोटो क्लिक गर्नुहोला, र क्लिक गरिसकेपछि एडिटिङ सिक्नको लागि चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गरिदिनु होला। साथीहरू, म फेरि पनि भन्न चाहन्छु कि अझै पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई दबाइदिनु होला। सबभन्दा पहिला साथीहरू, यो एडिटिङ गर्नको स्याट एडिटिङ गर्नको लागि चाहिँ यो खालको यस्तो ब्याकग्राउन्ड आवश्यक पर्छ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईँहरूले त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई पिसाड एप्लिकेसनमा सेयर गर्नुहोस्। सेयर गरिसकेपछि साथीहरू, पिसाड एप्लिकेसनमा यस्तो प्रकारको इन्टरफेस देखा पर्छ। यहाँ गएर एड फोटोमा गएर यहाँ हामीले एउटा रसीको पिएनजी एड गर्नुपर्ने हुन्छ, जसको लिङ्क पनि मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइदिएको छु। मिलिसकेको छ र चारवटा रसीको पिएनजी चाहिँ एड गर्नुपर्ने हुन्छ। मैले चारवटा रसीको पिएनजी एड गरेँ। एड गरिसकेपछि हल्का यिनीहरूलाई कर्नरमा राख्नुहोस् र यसलाई हल्का ठुलो बनाएर यहाँ एड गर्नुहोस्, र अर्को रसीको पिएनजीलाई हल्का सानो बनाएर एड गर्नुहोस्, अर्को रसीको पिएनजीलाई त्यहाँभन्दा हल्का ठुलो बनाएर एड गर्नुहोस्, र अर्को रसीको पिएनजीलाई हल्का ठुलो बनाएर एड गरेर डन गर्नुहोस्। डन गरिसकेपछि साथीहरू, हाम्रो ब्याकग्राउन्ड तयार भएको छ। र इफेक्टमा गएर ब्लरवाला क्याटागोरीमा गएर ब्लरलाई क्लिक गरेर ब्लरको साइज 8-6 राख्नुहोस् र डन गर्नुहोस्। हाम्रो ब्याकग्राउन्ड तयार भइसकेको छ। र एड फोटोमा गएर अब हामीले मोडेलको फोटो एड गर्नुपर्ने हुन्छ। साथीहरू, यसको ब्याकग्राउन्ड मैले पहिल्यै कट गरेर राखिसकेको थिएँ, ताकि अहिले कट गर्न लाग्दा चाहिँ हाम्रो भिडियो धेरै लामो हुन्छ र हेर्ने मान्छेलाई पनि बोर हुन्छ र सिकाउनेलाई पनि अलि बोर हुन्छ। यदि तपाईँले ब्याकग्राउन्ड कट गर्न जान्नुभएको छैन भने मैले लिङ्क भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँ गएर पनि ब्याकग्राउन्डलाई कट गर्नुहोला। यसलाई एड गरिसकेपछि डन गर्नुहोस्। हाम्रो फोटो एकदम राम्रो बनिसकेको छ र हामीले यहाँ दुई चिज लगाउन बाँकी छ, एउटा हायर पिएनजी र अर्को रहेको छ टेक्स्ट पिएनजी। मैले दुइटालाई एक मुष्ट लगेँ। हायर पिएनजी चाहिँ हाम्रो कपालमा यो लाग्छ, र टेक्स्ट पिएनजी चाहिँ हामीले अलिक स्याट खालकै टेक्स्ट पिएनजी एड गर्नुपर्ने हुन्छ, जसको लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिएको छु। साथीहरू, एउटा कुरा चाहिँ, मैले जति फोटो एडिटिङ गर्दा जस्तै ब्याकग्राउन्ड पिएनजीहरू युज गर्छु नि, सबको लिङ्क मैले डिस्क्रिप्सनमा दिन्छु। यो एड गर्नुपर्ने हुन्छ। एड टेक्स्टमा गएर हाम्रो टेक्स्टलाई चाहिँ यहाँनिर एड गर्नुहोस्, र हायरलाई चाहिँ अब त्यहाँ एड गर्नु भएन, माथि कपालमा एड गर्नुहोस्। एड गरिसकेपछि डन गर्नुहोस्। साथीहरू, हाम्रो फोटो एकदम राम्रो लुक देखिसकेको छ र हाम्रो फोटो एकदम राम्रो तरिकाले एडिट भइसकेको छ, र यहाँ थोरै एक काम मात्रै कम छ, त्यो कलर ग्रेडिङ गर्न। यस फोटोलाई ड्र टुलमा गएर थ्री डटमा गएर सेभ इमेजमा क्लिक गर्नुहोस्। र साथीहरू, तपाईँले लाइट प्रो रुम एपलाई ओपन गर्नुहोस्, जसको लिङ्क मैले तपाईँहरूलाई डाउनलोड गर्न सजिलो होस् भनेर डिस्क्रिप्सनमा दिइदिएको छु। लसु लाइट प्रो रुम सिसीलाई एप गर्नुहोस्। यो प्रो भर्जन वाला हो, प्ले स्टोरको लाइट रुमले काम गर्दैन। र प्लसवाला आइकनमा जानुहोस्। आइकन गइसकेपछि यो फोटोलाई एड गर्नुहोस्। साथीहरू, हाम्रो फोटो एड भइसकेको छ र यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो फोटो एडिटिङ गर्न चाहिँ धेरै समय लाग्दैन। तपाईँहरू यहाँ गएर यो क्याटेगोरीमा जानुहोस्, प्रिसेट क्याटेगोरीमा गइसकेपछि यहाँ यस्तो उँधो फर्किएको आइकन देखा पर्छ, र यसमा क्लिक गरेर हामीले
क्रिएटिभ क्याटेगोरीमा क्लिक गर्नुहोस्। क्रिएटिभ क्याटेगोरीमा क्लिक गरिसकेपछि यहाँ चाहिँ रेड लिफ्ट म्याटे क्याटेगोरीमा क्लिक गर्नुहोस्। हेर्नुहोस् साथीहरू, एकदम राम्रो तरिकाले हाम्रो फोटो एडिट भइसकेको छ। र साथीहरू, अब हामीले यहाँ दुईवटा स्टेप मात्रै गर्न बाँकी छ, र क्लियरिटीमा गएर हल्का क्लियरिटी बढाइदिनुहोस् आफ्नो अनुसार, र भेन्टेजलाई 6250 हाराहारीमा राख्नुहोस्। राखिसकेपछि यहाँ ट्रायंगल सेप अप्सनमा जानुहोस् र यसलाई गएर सार्पेनिङलाई हल्का 300 राख्नुहोस्, र नोइस रिडक्सनलाई चाहिँ 30 हाराहारीमा राख्नुहोस्, र यसलाई डन गर्नुहोस्। साथीहरू, हाम्रो फोटो एकदम राम्रो तरिकाले एडिट भइसकेको छ, न यसको पिक्सल फाटेको छ, यो एचडी क्वालिटीमा सेभ भएको छ। र साथीहरू, यसलाई 3D गएर सेभ टु डिभाइस गरेर सेभ गर्नुहोस्। साथीहरू, यो थियो आजको हाम्रो फोटो एडिटिङ। र साथीहरू, तपाईँले यो फोटो एडिटिङलाई मन पराउनु भएको छ भने आशा राखेको छु, यदि तपाईँले यो फोटो एडिटिङलाई मन पराउनु भएको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गरेर साथीमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। जबसम्म मैले भिडियो अपलोड गर्दिनँ तबसम्मको लागि बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।